नमस्कार, म राज पौडेल यहाँलाई मेरो नोभा छापा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यो च्यानलको खोल्नुको मेन कारण त्यही पहिलो कारण तपाईहरुलाई मैले सुरुदेखि पनि भनेको थिएँ, च्यानल लन्च गर्दै गर्दा अनलाइन एजुकेसन। अहिले विद्यार्थी भाइबहिनीहरू कलेज जान नपाएर घरमै बसिरहेको अवस्थालाई मनन गर्दै मैले तपाईहरुलाई आजबाट अनलाइन एजुकेसनका कुराहरू दिन गइरहेको छु र विशेष गरी मेरो च्यानलले फोकस गर्ने भनेको चाहिँ कमर्सका कुनै पनि विषयहरूलाई हामी फोकस गर्ने गर्छौँ। कमर्सको अकाउन्ट, कमर्सको ट्याक्सहरू भयो, फाइनान्सहरू भयो, स्ट्याटिक्सहरू भयो, इकोनोमिक्स जस्ता विषयहरूलाई हामी फोकस गर्ने गर्छौँ। र आज चाहिँ म BBS तपाईको BBS थर्ड इयर BBS तेस्रो वर्षको फन्डामेन्टल अफ ट्याक्सेसन एन्ड अडिटिङ 2076-77 एकाडेमिक इयरको बारेमा तपाईहरुलाई यहाँ केही ब्रिफिङ गर्न खोज्दैछु। मैले यो एकाडेमिक इयर चाहिँ किन भन्दैछु भने प्रत्येक वर्ष गभर्नमेन्टले ट्याक्सका रेटहरुमा चेन्ज गर्ने कारणले गर्दाखेरि तपाईहरुलाई मैले यो एकाडेमिक इयर भन्दैछु, नभए इयरलाई फोकस गरिराख्नु पनि पर्दैन थियो। हामीले यो BBS थर्ड इयरमा यहाँ दुईटा यो जुन ट्याक्स एन्ड अडिटिङ भनिसकेपछि यहाँ दुईटा कुराहरूलाई फोकस गर्नुपर्ने देखिन्छ। एउटा विशुद्ध ट्याक्सेसनलाई र अर्को विशुद्ध अडिटिङलाई। यिनको दुईटा पार्टलाई हामी यहाँ फोकस गर्न खोज्दैछौँ, बुक एउटै भए पनि। पहिलो पार्ट हामीसँग ट्याक्सेसन छ। सुरुमा हामी यहाँबाट एक्जाममा ट्याक्सबाट कति मार्क्स गर्नुपर्ने हुन्छ र अडिटिङबाट कति मार्क्स गर्नुपर्ने हुन्छ भन्ने कुरालाई हामी यहाँ बोर्डमा देखाउन खोज्दैछौँ। फर ट्याक्सेसन पहिला हामी ट्याक्सलाई फोकस गर्दैछौँ। हामीलाई एक्जाममा ट्याक्सबाट हामीले जम्मा 80 मार्क्स चाहिँ कम्पल्सरी गर्नुपर्ने हुन्छ। जति मार्क्स आए पनि 80 मार्क्स चाहिँ ट्याक्सबाट हामीले कम्पल्सरी गर्नुपर्ने हुन्छ। त्यसमा अघिल्ला वर्षहरूको ट्रेन्डलाई यदि हामीले फोकस गर्ने हो भने 74 मार्क्सको चाहिँ हामीलाई प्र्याक्टिकल अथवा हिसाबहरू आउने गर्छ र तपाईको 6 मार्क्सको चाहिँ हामीलाई थ्योरीहरू आउने गर्छ। ट्याक्सनमा तपाईको तीनटा ग्रुप हुने गर्छ पछि एक्जाममा, ग्रुप ए, ग्रुप बी र ग्रुप सी हुने गर्छ। ग्रुप ए मा तपाईको 5 वटा क्वेशन आउँछ, 2 मार्क्स उधारले आउँछ। त्यसमा 3टा थ्योरी आउने गरेको छ र 2टा प्र्याक्टिकल आउने गरेको छ र यो सबै नै हामीले कम्पल्सरी एटेम्प गर्नुपर्ने हुन्छ। ग्रुप ए का सबै क्वेशन हामीले गर्नुपर्ने हुन्छ। ग्रुप बी मा 4 वटा क्वेशन आउँछ। प्रत्येक क्वेशनको मार्क्स 10 मार्क्स हुने गर्छ र पछिल्ला वर्षको ट्रेन्डलाई हेर्ने हो भने 4 वटै क्वेशन प्र्याक्टिकल आउने गरेको छ र यो 4 वटै क्वेशन हामीले एक्जाममा कम्पल्सरी गर्नुपर्ने हुन्छ। ग्रुप सी मा तपाईको 3टा क्वेशन आउने गरेको छ। त्यो 3टा क्वेशन मध्येमा 3टा क्वेशन तपाईको 15 मार्क्स गर्ने आउने गरेको छ र त्यो 3टा क्वेशन मध्येमा 2टा क्वेशन प्र्याक्टिकल आउने गरेको छ र एउटा थ्योरी आउने गरेको छ र यो 3टा क्वेशन मध्येमा तपाईले 2टा क्वेशन गरे पुग्छ। यसरी ट्याक्सबाट ओभरअल हामी 80 मार्क्स गर्न सक्छौँ। अर्को छ हामीसँग यहाँ अडिटिङ भनेको पार्ट छ। अडिटिङबाट तपाईको जम्मा हामीले 20 मार्क्स गर्नुपर्ने हुन्छ र पछिल्ला वर्षहरूको ट्रेन्डलाई हामीले यदि फोकस गर्ने हो भने तपाईको 10 मार्क्सको प्र्याक्टिकल आउने गरेको छ र 10 मार्क्सको थ्योरी आउने गरेको छ। यो त भयो एक्जाममा कतिवटा ग्रुप हुन्छ अनि प्रत्येक ग्रुपबाट कति मार्क्स गर्नुपर्छ, कतिवटा क्वेशनहरू कम्पल्सरी गर्नुपर्छ र कतिवटा क्वेशन नगर्दा पनि हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई हामीले माथि यहाँ देखायौँ। अब हामी लाग्दैछौँ स्लेबलमा। पहिला ट्याक्सलाई हामी फोकस गर्दैछौँ र विशेष गरी हामी यहाँ प्र्याक्टिकल च्याप्टरहरूलाई बढी फोकस गर्न खोज्दैछौँ। स्लेबल फर प्र्याक्टिकल, फर्स्ट अफ अल फर ट्याक्सेसन। तपाईको ट्याक्सबाट चाहिँ कुन च्याप्टरबाट प्र्याक्टिकल आउने गरेको छ हामी त्यसलाई फोकस गर्न खोज्दैछौँ। तपाईको ट्याक्स अकाउन्टिङ एन्ड टाइमिङ, क्वान्टिफिकेसन, एलोकेसन, डेटर, capital and revenue item, exempt amounts, tax rate, deduction not allowed, जुन 5 वटा च्याप्टर प्र्याक्टिकलको देखिए पनि तपाईको बुकहरुमा प्र्याक्टिकल हिसाबहरु भए पनि एक्जाममा यहाँबाट प्र्याक्टिकल आउने गरेको छैन। तपाईलाई यो च्याप्टर पढ्दा के फाइदा हुन सक्छ हुने गर्छ भने पछिल्ला च्याप्टरहरुमा तपाईले
पढ्दै गर्दा जस्तो तपाईँलाई ट्याक्स अकाउन्टिङ कुन सिस्टम अकाउन्टिङ राख्ने हो, एकुरेल बेसिसमा राख्ने हो कि क्यास बेसिसमा राख्ने हो, तपाईँको कुन कुन आइटम कसरी एलोकेसन गर्ने हो, अथवा क्यापिटल रेभिन्यू आइटम भनेका कस्ता हुन्, कसैकोलाई पोस्टिङ गर्ने हो, अथवा कुन कुन आइटमलाई अलाउड गर्न पाउने हो, अथवा ट्याक्सका रेट के हुन्, केमा चाहिँ छुटहरू दिएको छ, कुन कुन आइटमहरूलाई चाहिँ अलाउड गर्न पाइँदैन भन्ने कुराहरू यी सुरुका 5 वटा च्याप्टरहरूले हामीलाई सिकाउने गर्छन्। त्यसले गर्दा हामी यसलाई पनि पछि फोकस चाहिँ गर्नेछौँ पढ्ने क्रममा, हिसाबहरू गर्ने क्रममा। इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ विशेष गरी च्याप्टर 6 बुकमा 9 मा छ, यहाँ प्र्याक्टिकल 6 हो। इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टर छ, त्यहाँबाट हामीलाई पछिल्ला वर्षको ट्रेन्डहरूलाई हेरेर हामीले मार्क्सहरू यो देखाएका छौँ। ठ्याक्कै यही मार्क्स नै हुनुपर्छ भन्ने छैन, यसमा 1-2 मार्क्स तलमाथि पनि पर्न सक्छ। यो कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले महसुस गर्नुहुनेछ भन्ने मैले चिन्तन र मनन गरेको छु, याद गरिदिनु होला। इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टरबाट 10 देखि 15 मार्क्सको लगभग 1 देखि 2टा प्र्याक्टिकल क्वेसन आउने गरेको छ। प्रोभिजन फर डिप्रिसिएसन भन्ने च्याप्टर यो चाहिँ लङ क्वेसनमा मिक्स भएर तपाईँको लङ क्वेसनमा चाहिँ ए र बी दुईटा हुने गर्छ, यसमा एउटा चाहिँ प्रोभिजन फर डिप्रिसिएसन भन्ने च्याप्टरबाट आउने गरेको छ र यो तपाईँको 7 देखि 8 मार्क्सको आउने गरेको छ। त्यसै गरी अर्को च्याप्टर छ इन्कम फ्रम प्रोफेसन एन्ड बिजनेस। तपाईँको ट्याक्सको मेन च्याप्टर यही भनेर फोकस गरे पनि हुन्छ। तपाईँको 15 देखि 25 मार्क्सको लगभग यो 2टा क्वेसन यहाँबाट आउने गरेको छ, यो इन्कम फ्रम प्रोफेसन एन्ड बिजनेस भन्ने च्याप्टरबाट। क्यापिटल गेन एन्ड ट्याक्स भन्ने च्याप्टरबाट पछिल्ला वर्षहरूमा आएको छैन पनि यहाँबाट पनि 2 मार्क्सको एउटा प्र्याक्टिकल क्वेसन चाहिँ आउन सक्छ। त्यसैले तपाईँको इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने च्याप्टरबाट पनि 10 देखि 15 मार्क्स एक्जाम आउन सक्छ। रेसिडेन्टल स्ट्याटस भन्ने च्याप्टरबाट पनि तपाईँको 2 देखि 5 मार्क्सको एउटा प्र्याक्टिकल आउन सक्छ। सेटल एन्ड क्यारी फरवर्ड अफ लसेस भन्ने च्याप्टर यो डिप्रिसिएसन भन्ने च्याप्टरसँग मिसिएर लङ क्वेसनमा आउने गर्छ। डिप्रिसिएसन 7 मार्क्सको आयो भने यो 8 मार्क्सको आउँछ, अथवा डिप्रिसिएसन 8 मार्क्सको आयो भने यो 7 मार्क्सको आउने गरेको छ। त्यसैले तपाईँको अर्को छ अब्सेन्स एन्ड पेनाल्टी एन्ड फी एन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर छ, यहाँबाट पनि अहिलेसम्म एकचोटि एउटा 2 मार्क्सको प्र्याक्टिकल आउने गरेको छ। यसरी ट्याक्सबाट 14 वटा च्याप्टर प्र्याक्टिकल देखे पनि यो हामीले यदि 5 वटा च्याप्टरलाई इग्नोर गर्ने भने ट्याक्सबाट 9 वटा च्याप्टर चाहिँ प्र्याक्टिकलको रूपमा आउँछ भनेर त्यहाँबाट हामीले हिसाबहरू गर्न सक्छौँ। अनि त्यसै गरी अडिटिङ भन्ने च्याप्टरमा यो अडिटिङको फर्स्ट च्याप्टर छ, त्यहाँ थ्योरी पनि छ प्र्याक्टिकल पनि छ। कन्सेप्चुअल फाउन्डेसन भनेको बिचमा अकाउन्टिङ इरर भन्ने एउटा तीभित्र हालिएको छ र अकाउन्टिङ इररबाट तपाईँलाई 10 मार्क्सको एउटा प्र्याक्टिकल आउने गर्छ। ओभरअल हामी भन्न सक्छौँ ट्याक्स एन्ड अडिटिङ भन्ने विषयबाट हामीलाई तपाईँको 84 मार्क्सको प्र्याक्टिकल र 16 मार्क्सको थ्योरी आउन सक्छ। अब ध्यान दिनुपर्ने त्यही कुरा के छ भने तपाईँहरूलाई मैले यो ट्याक्स एन्ड अडिटिङ यहाँ भिडियोबाट पढाउँदै गर्दा यो BBS थर्डको लागि मात्रै भनेर बुझिदिनु भएन। हामी प्रत्येक नेपालीको लागि, किनभने प्रत्येक नेपाली जसले सरकारलाई ट्याक्स बुझाउने गरेका छन्, जसको अफिसहरू छ, जसको कम्पनीहरू छ, उनीहरूको लागि पनि यो ट्याक्स एन्ड अडिटिङ भन्ने च्याप्टरले केही सहयोग गर्नेछ भन्ने मैले सोचेको छु। त्यसले गर्दा यो भिडियोहरू, यो ट्याक्स एन्ड अडिटिङ भन्ने विषयको भिडियोहरू चाहिँ सबै व्यक्तिहरूले, विद्यार्थी भाइ बहिनी मात्रै होइन प्रत्येक व्यक्तिहरूले हेर्न सक्नुहुनेछ। सबैले हेरिदिनु होला र सेयर पनि गरिदिनु होला। अब तपाईँहरूलाई यो सिलेबल भनिसकेपछि, कहाँबाट कति मार्क्स आउँछ भनिसकेपछि थोरै म तपाईँहरूलाई आज यो इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टरको बारेमा थोरै ब्रिफिङ गर्न चाहन्छु। हामीले अहिले पढ्दै गरेको ट्याक्स, अहिले हामीले गर्दै गरेको ट्याक्सको हिसाब भनेको जहिले पनि ट्याक्स भनेको अघिल्लो वर्ष गर्ने गरिन्छ, यसमा हामी झुकिनु भएन। अघि मैले सुरुमा तपाईँहरूलाई यो भन्दै गर्दा 2076-77 को मैले तपाईँहरूलाई चाहिँ यो एकाडेमिक इयर भने पनि हामीले पढ्ने ट्याक्स भनेको तपाईँको 2075-76 को हुने गर्छ। यो कुरा पनि हामीले बिर्सिनु हुँदैन। अब इन्कम फ्रम इम्प्लोइमेन्ट मलाई म थोरै ब्रिफिङ गर्दा पहिला सुरुमा त यो भनेको के हो त, इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको के हो त, यसमा कस्ता कुराहरू ल्याएर इन्क्लुड गर्नुपर्छ भन्ने बारेमा थोरै तपाईँलाई ब्रिफिङ गर्न चाहन्छु।
एउटा कुनै पनि व्यक्ति एज अ पर्सन एउटा कुनै पनि व्यक्ति कुनै पनि अर्गनाइजेसनमा कुनै पनि सङ्घ संस्थामा गएर उसले त्यहाँ काम गरिसकेपछि उसले मन्थली पाउने कुनै पनि इन्कमहरू लाइक उसको सेलरी होस्, उसको बोनसहरू होस्, उसको दसैँ खर्चहरू होस्, उसको अलाउन्सहरू होस्, उसका प्रोभिडेन्ट फन्ड रिलेटेड कुनै पनि कुराहरूलाई हामी इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने हेडिङमा राख्न सक्छौँ। भन्नुको अर्थ के बुझ्नु पर्यो भने एउटा कुनै व्यक्तिले कहीँबाट काम गरे बापत पाउने कुनै पनि अमाउन्टहरू ल्याएर हामी यो च्याप्टरको इन्कम भन्ने हेडिङमा हाल्न सक्छौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब यो इन्कम फ्रम इम्प्लोइमेन्ट पढ्दै गर्दा अथवा हामीले अन्य कुनै पनि च्याप्टर पढ्दै गर्दा होस्, बिजनेस गर्दै गर्दा होस्, इन्भेस्टमेन्ट पढ्दै गर्दा होस्, स्टार्टर्स गर्दै गर्दा होस् अथवा कुनै पनि च्याप्टर गर्दै गर्दा हामीले प्रत्येक च्याप्टरहरूमा 3टा स्टेपहरू गर्नुपर्ने हुन्छ। प्रत्येक च्याप्टरको पहिलो स्टेपहरू चाहिँ फरक हुने गर्छ, तर दोस्रो तेस्रो स्टेपहरू प्राय सबैमा धेरै कुराहरू मिल्ने। त्यसले गर्दा तपाईँहरूले यो इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टरलाई बढी फोकस गरिदिनु होला। र अब यो इन्कम फ्रम इम्प्लोइमेन्टका अन्य कुराहरू, यसमा के यसका फर्मेटहरू, यसका स्टेपहरू, यसका हिसाबहरू चाहिँ तपाईँहरूलाई म अब आउने भिडियोहरूमा सेयर गर्दै जानेछु, देखाउँदै जानेछु। आजलाई म यति भन्न चाहन्छु र अन्त्यमा फेरि तपाईँलाई भन्दैछु, म रिक्वेस्ट गर्दैछु यो भिडियो सबैमा सेयर गरिदिनु होला। सबैले मेरो यो नुगा छापा युट्युब च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, नमस्कार, धन्यवाद।